गर्छौं भने टाइप्स अफ भेक्टरमा चाहिँ प्रवेश गर्छौं। ल हेर्ने यो चाहिँ जीरो भेक्टर त्यो पहिला टाइप म देखाइदिरहेको छु। त्यसपछि युनिट भेक्टर अनि पोजिसन भेक्टर, को इनिशियल भेक्टर, लाइक एन्ड अनलाइक भेक्टर अनि को प्लेनर भेक्टर अनि कोलिनियर भेक्टर, इक्वल भेक्टर अनि नेगेटिभ अफ भेक्टर अनि त्यसपछि अब चाहिँ हामीलाई सिरियली वन बाइ वन चाहिँ हेर्छौं है। जसरी जीरो भेक्टरको पहिला चाहिँ हामीलाई यो कुरा चाहिँ पहिला क्लियरली बुझौं। यो जीरो भेक्टर के हो त भन्दाखेरि कि अ जीरो भेक्टर इज अ भेक्टर when the magnitude of a vector is zero, right? And a starting point of a vector coincides with the terminal point. यसमा चाहिँ के छ भने यसलाई हामी यसरी बुझ्न सक्छौं। लाइक म फेरि तिमीलाई बताएँ कि यसमा के चाहिँ तिमीले ध्यान दिने भने नि यो जीरो भेक्टर हुनको लागि चाहिँ के बुझ्ने भने कि म्याग्निट्युड अफ अ भेक्टर के हुन्छ भने कुनै पनि भेक्टर यदि म्याग्निट्युड यदि जीरो छ भने त्यसलाई हामी के भन्छौं रे जीरो भेक्टर बुझ्ने कि when the magnitude of a vector is zero is called zero vector. यदि कुनै भेक्टरको म्याग्निट्युड यदि जीरो भइरहेको छ भने त्यसलाई हामी के भन्छौं जीरो भेक्टर भन्छौं। जस्तो फर एक्जाम्पल यसैको छेउमा यहाँ हामी एक्जाम्पल पनि यहाँ हेरिरहेका छौं। जसरी कुनै एउटा भेक्टर मैले एउटा चाहिँ लेट गरे सामान्य कुनै एउटा भेक्टर ए दिए, ए भेक्टर तिमीलाई चाहिँ 0/0 कुनै एउटा भेक्टर छ भने यसलाई तिमी चाहिँ यसको मोडुलस निकाल अर्थात म्याग्निट्युड अफ भेक्टर ए चाहिँ निकाल्यो भने यसलाई अंडर रूट 0 को स्क्वायर गर प्लस 0 को स्क्वायर गर त्यसको चाहिँ सल्युसन गर्यो भने कति हुन्छ रे 0 आयो। त यो 0 आउने बित्तिकै म्याग्निट्युड कति आयो रे 0 आयो भन्ने हामी यो भेक्टर ए लाई हामी चाहिँ के भन्छौं भने देयरफोर भेक्टर ए इज कल्ड जीरो भेक्टर है। यसरी चाहिँ तिमी डिफाइन गर्न सक्छौ यो जीरो भेक्टरको यो एउटा। र अर्को कुरा चाहिँ के छ भने जसरी हामी हिजो पनि कुरा गरेका थियौ डाइरेक्टेड लाइन सेगमेन्टको कुरा गरेका थियौ है। तिमीहरु चाहिँ म्युटमा बस्ने है, फेरि म त्यो सस्पेन्ड गर्नुपर्ने हुन्छ क्लास। तिमीहरु साउन्ड म्युट गरेर बस त। अनि अर्को चाहिँ हिजो हामीले पढाएको थियौं कि कुनै पनि एउटा डाइरेक्टेड लाइन सेगमेन्टमा दुईटा पोइन्ट हुन्छ। एउटा चाहिँ इनिशियल पोइन्ट या त्यसलाई हामी स्टार्टिङ पोइन्ट भन्न मिल्छ र अर्को के हुन्छ रे टर्मिनल पोइन्ट हुन्छ। यिनी हिजो कुरा गरेका थियौ। जस्तो मान सपोज हामीलाई यसरी छ कुनै एउटा लाइन चाहिँ छ भने ए छ र यो बी छ, यसरी डाइरेक्टेड लाइन सेगमेन्ट छ भने हामी भेक्टर एबी भन्छौं हैन। त यस्तो मतलब अब जीरो भेक्टर कन्डिसनमा के हुन्छ त तिमीहरु चाहिँ के हुन्छ भने जसरी यो ए र बी भेक्टर चाहिँ के हुन्छ भने ओभरल्याप भइहाल्छ, कोइन्सिडेन्ट भइहाल्छ। अर्थात त्यसको चाहिँ इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट के हुन्छ भने सेम भइहाल्छ है। के हुन्छ रे सेम हुन्छ भने त्यस्तो भेक्टरलाई हामी के भन्छौं जीरो भेक्टर भन्छौं। जसरी फर एक्जाम्पल लागि पछाडी हामी अझ यसको क्लियर गर्छौं। जसरी तिमीले चाहिँ कुनै ए बाट स्टार्ट गर्यौ, पोइन्ट ए बाट स्टार्ट गर्यौ अनि पोइन्ट ए मै छौ, तिमी कहीँ गएको छैन, पोइन्ट ए बाट स्टार्ट गर्यौ र पोइन्ट ए मै छौ, पोइन्ट ए बाट कहीँ गएकै छैन भने यसलाई भेक्टरको फर्ममा लेख्नु छ भने यहाँ ए भेक्टर तिमी यसरी दिएको छ भने अर्थात यसको इनिशियल पोइन्ट पनि ए र टर्मिनल पोइन्ट पनि ए छ भने बुझ्ने कि यो चाहिँ जीरो भेक्टर छ। अहिले म यो सर्कल यो गोलले यसरी घेर लगाए, यो चाहिँ के हो रे जीरो भेक्टर। जीरो भेक्टर कसरी भयो जसको इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट के हुन्छ सेम हुन्छ। इनहेरेर लास्ट यही भनेको यहाँनिर यहाँ चाहिँ हेर्ने मैले यो अहिले हाइलाइट गर्दै छु। स्टार्टिङ पोइन्ट अफ द भेक्टर कोइन्साइड्स विथ द टर्मिनल पोइन्ट। स्टार्टिङ पोइन्ट के हुन्छ रे टर्मिनल पोइन्टमा गएर कोइन्साइड भयो भने तिमीहरु चाहिँ के बुझ्ने त्यो भेक्टर के हो त जीरो भेक्टर हो। मलाई चाहिँ क्लियर भइसक्यो होला यतिले। त्यसपछि इन अदर वर्ड्स अर्को वर्डमा चाहिँ यसलाई चाहिँ हामी यसरी बुझ्न सक्छौं। यसलाई मैले कलर चेन्ज गर्दै ब्ल्याक कलर राखे। के भन्छ भने इन अदर वर्ड्स फर अ भेक्टर यो भेक्टर एबी and the coordinates of vector coordinates of a point A are the same as the points of B. A र B को यदि coordinate point के छ same छ भने the vector is said to be a zero vector and it is denoted by 0. 0 ले हामी यसलाई कुनै भेक्टरलाई के गर्छौं भने यसरी 0 ले डिनोट गर्न सक्छौं भेक्टर यसरी 0। अब भेक्टर 0 यसरी त लेख्न मिल्दैन तर डिनोट बाइ सिम्पली के हामीलाई बोल्ड गरेर हिजो पनि कुरा गरेका थियौ कि भेक्टरको नोटेसन हामी के गर्छौं भने एरो दिन्छौं ए हैन या तिमी चाहिँ के गर्छौ त्यसलाई बोल्ड गर्यो भने त्यसलाई रेन्डम लेटर भनिन्छ। त्यसरी बोल्ड गरेर पनि तिमी त्यो भेक्टरको नोटेसन लेख्न सक्छौ तर विशेष गरी एरोले नै दिइन्छ।
त योले अर्को वर्डमा यसले के भन्यो कि पोइन्ट ए को कोअर्डिनेट र पोइन्ट बी को कोअर्डिनेट यदि सेम छ, एउटै छ भनेपछि त एउटै पोइन्ट भएन त, सेम पोइन्ट भएन, त्यसको टर्मिनल र इनिशियल पोइन्ट सेम भएको भएन हो, त्यस्तोलाई हामी चाहिँ के भन्छौँ, जीरो भेक्टर भन्छौँ है। मलाई चाहिँ क्लियर भएको होला। अब आऊ युनिट भेक्टर, जीरो भेक्टर अझ पनि हामी थपमा अहिले भयो भने जीरो भेक्टर पछि हामी पनि कुरा गर्छौँ अझ पनि त्यसको चाहिँ त्यो। अब चाहिँ अर्कोमा आउँ यहाँ युनिट भेक्टरमा। जसरी एकछिन है, मैले चाहिँ तिमीलाई यसलाई अलिकता युनिट भेक्टर कुरा गरिहालौँ, त्यसपछि हामी चाहिँ अगाडि अर्को बढौँला। अब युनिट भेक्टर के हो भने युनिट भेक्टर पनि हिजो पनि कुरा गरेका थियौँ। के कुरा गरेका थियौँ भने कुनै भेक्टरको यदि म्याग्निट्युड यदि 1 भइरहेछ भने 1 छ भने त्यसको चाहिँ त्यसलाई हामी चाहिँ के भन्छौँ भने युनिट भेक्टर भन्छौँ। यसको डेफिनेसन त्यसरी नै हामी दिने हो। अब भेक्टर यसलाई चाहिँ हाइलाइट गर्दै गयो भने अ भेक्टर व्हिच हैज अ म्याग्निट्युड अफ अ युनिट लेन्थ, हेर्ने है, यो जसको चाहिँ यो म्याग्निट्युड चाहिँ युनिट लेन्थ छ भने कुनै पनि भेक्टरको यदि म्याग्निट्युड युनिट लेन्थ छ भने 1 छ भने त्यसलाई हामी के भन्छौँ, युनिट भेक्टर भन्छौँ। नाममै युनिट, युनिट मिन्स 1 है। Suppose if the vector A is a vector having a magnitude A, then the unit vector is denoted by A cap. A cap ले denote गर्छौँ हामी in the direction of vector A and has the magnitude of equal to 1. तो यो त्यो magnitude of यदि भेक्टर को A भेक्टर को magnitude यदि 1 छ भने हामी त्यसलाई के भन्छौँ, युनिट भेक्टर भन्छौँ। र युनिट भेक्टर को चाहिँ हाम्रो यो फर्मुला हुन्छ, यो चाहिँ ध्यान दिने, यो हाम्रो युनिट भेक्टर को फर्मुला हुन्छ। यो युनिट भेक्टर को हाम्रो यो फर्मुला भयो। त यसरी चाहिँ हामी के गर्छौँ भने अब युनिट भेक्टर निकाल्नु छ भने पहिला चाहिँ सपोज गर्ने कुनै एउटा भेक्टर गिभन छ, जस्तो ए भेक्टर इज इक्वल टु मान मैले चाहिँ त्यसलाई एउटा कुनै भेक्टर दियो, त्यो भेक्टर मतलब कुनै पनि भेक्टरको तिमी चाहिँ युनिट भेक्टर निकाल्न सक्छौ है। कुनै एउटा भेक्टरको चाहिँ तिमी चाहिँ के गर्न सक्छौ रे, युनिट भेक्टर निकाल्न सक्छौ। जस्तो कि माने भेक्टर ए इज इक्वल टु a1 अनि मैले a2 दिएँ। अब यसको चाहिँ युनिट भेक्टर निकाल्नु छ। त युनिट भेक्टर निकाल्नको लागि तिमीलाई के चाहिएको छ, यसको पहिला हामीलाई चाहिँ के चाहियो, यसको मोडुलस निकाल्नु पर्यो, अर्थात् यसको यो भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो। त म्याग्निट्युड अफ अ भेक्टर ए निकाल्नको लागि तिमी चाहिँ के गर्छौ, कम्पोनेन्ट अफ एक्स कम्पोनेन्टको के गर्ने रे, होल स्क्वायर गर्ने, प्लस वाई कम्पोनेन्टको पनि के गर्ने, होल स्क्वायर गर्ने हैन, यसरी गर्ने। अनि त्यसपछि यो फर्मुलामा हाम्रो के छ, ए क्याप जुन भेक्टर यहाँ ए भयो, ए भेक्टर छ भने हामी ए क्याप लेख्छौँ। अनि यसको फर्मुला के छ भने भेक्टर ए बाई अनि मोडुलस अफ भेक्टर ए। अब भेक्टर ए हामीले के लेट गरेका छौँ, a1 अनि a2 इज डिभाइडेड बाई कति आएको छ, अंडर रुट a1 स्क्वायर प्लस a2 स्क्वायर। यसलाई तिमी यस्तो फर्ममा पनि लेख्न सक्छौ, कसरी हेर्ने, a1 अपन अंडर रुट a1 के स्क्वायर अनि a2 होल स्क्वायर, यसरी लेख्न सक्छौ, कमा a2 बाई अंडर रुट के a1 स्क्वायर प्लस a2 स्क्वायर, यसरी लेख्न सक्छौ। अर्थात् हामीले जहिले पनि ध्यान दिनु, यो युनिट भेक्टर निकाल्दाखेरिको मैले तिमीलाई एउटा इक्जाम्पल दिएको, युनिट भेक्टर हामीलाई निकाल्नु भन्यो भने यसरी चाहिँ हामी यो युज गर्छौं। ठीक छ। अब हिजो पनि यो कुरा हामीले गरिसकेका छौँ, यो युनिट भेक्टर तिमी देखिरहेका छौ, युनिट भेक्टर हामीले जहिले पनि र हिजो यो पनि कुरा गरेका थिएँ मैले। यो हाम्रो नेपाली बुकमा चाहिँ के हुन्छ भने जसरी यो जुन तिमी देखिरहेका छौ यो एक्स वाई जेड मा एक्सिसमा चाहिँ यसलाई हामी स्पेस भन्छौँ। हामी प्लेन, यो भन्दा पहिला हामी 10 सम्म प्लेनमा पढेका थियौँ, त्यसलाई एक्स वाई प्लेन भन्छौँ वा कार्टेसियन प्लेन भन्छौँ। अहिले तिमीलाई यो स्पेसमा देखिरहेको छौ जहाँ चाहिँ एक्स वाई जेड, जसलाई हामी 3 डाइमेन्सन पनि भन्छौँ यसलाई। त तिमीलाई मैले हिजो भनेको थिएँ कि यो जुन युनिट भेक्टरलाई नि जहिले पनि यो आईजे है, आईजे के लाई के भनिन्छ रे, युनिट भेक्टर भनिन्छ। त तिमी यहाँ देखिरहेको छौ आई जुन छ नि, आई जब युनिट भेक्टर हो भने नि त यसलाई चाहिँ के हुन्छ भने आई भेक्टर यस्तो नलेखिकन तिमीलाई चाहिँ के लेख्ने हो भने यसलाई इन्डियन राइटरको बुकमा हेर्यो भने यसरी आई क्याप लेखेको छ। नेपाली बुकमा चाहिँ के लेखेको छ रे, यसरी जे भेक्टर लेखेको छ भने इन्डियन बुकहरुमा चाहिँ के लेखेको छ, जी क्याप लेखेको छ। किनभने आई जे के छ त युनिट भेक्टर छ। युनिट भेक्टर नोटेसन के हुन्छ रे, क्यापले। त्यसैले इन्डियन राइटरको बुकहरुमा सबै चाहिँ के छ, और नेपालमा चाहिँ के छ भने के भेक्टर छ भने इन्डियामा चाहिँ के छ भने के क्याप हुन्छ यसरी। तर कुरा एउटै बुझ्ने, यो चाहिँ भेक्टर आई भन वा आई क्याप भन भने यो चाहिँ हाम्रो
कति हुन्छ रे यो तिमीले कुरा गरिसकेको छ 1 0 0 हुन्छ त्यसै गरी जे भेक्टर छ भने के हुन्छ सरी 0 1 0 हुन्छ भने के भेक्टर छ भने के हुन्छ 0 0 के हुन्छ रे 1 हुन्छ यो चाहिँ हाम्रो है त्यसै गरी अब चाहिँ आऊ पोजिसन भेक्टर यो चाहिँ पहिला फिगरै अगाडि आइहाल्यो पोजिसन भेक्टरमा हामी चित्र गरेका छौं पोजिसन भेक्टरको पनि हिजो मैले कुरा गरेको थिएँ यसमा पोजिसन भेक्टर के हो त त्यस्तो भेक्टर जसको चाहिँ इनिशियल प्वाइन्ट अर्थात जुन स्टार्टिङ हुन्छ नि स्टार्टिङ प्वाइन्ट चाहिँ के छ भने 0 छ अर्थात ओरिजिनबाट स्टार्ट भएको छ जसको जुन भेक्टरको यदि इनिशियल प्वाइन्ट यदि ओरिजिन छ भने त्यो भेक्टरलाई हामी सिधा भन्ने हो पोजिसन भेक्टर हो पोजिसन भेक्टर मीन्स स्टार्टिङ फ्रम द ओरिजिन द इनिशियल प्वाइन्ट ओरिजिन बुझ्ने हो जसरी हामी ल्याङ्ग्वेजमा पढ्न सक्छौं ल्याङ्ग्वेजमा के छ भने इफ origin is taken as a reference origin and p is an arbitrary point in the space then the vector op is called के भन्छौ रे पोजिसन भेक्टर अफ द प्वाइन्ट भन्छौ यो चाहिँ तिमी यो फिगरमा पनि हेर्न सक्छौ यो जुन हाम्रो स्टार्टिङ प्वाइन्ट हो त्यो चाहिँ के हो रे ओरिजिन हो यस्तो टाइपको भेक्टरलाई हामी के भन्छौ रे पोजिसन भेक्टर भन्छौ र पोजिसन भेक्टरले यदि जहिले पनि ध्यान दिने यो हुन सक्छ अहिले मैले सिम्बल यहाँ चाहिँ ओ अब यसलाई ओ भन या 0 भन यो जुन ओ देखिरहेको छ यसको सिम्बल हो तिमी ओ भन्न यो चाहिँ ओपी भयो भने अहिले जुन ओ छ नि त्यो ओरिजिन छ तर कुनै जग्गा छैन ओ नै लेख्नु छ भने यहाँ ए पनि हुन सक्छ एपी भने पनि त्यो के हो त त्यसलाई चाहिँ ओरिजिनबाट बुझ्ने हामी चाहिँ त्यसलाई सिम्बल मात्रै हो तर विशेष गरी चाहिँ ओ लेख्दाखेरि अलि इजी हुन्छ त्यसैले ओरिजिन पोजिसन भेक्टर चाहिँ के हुने भयो रे हाम्रो यसको इनिशियल प्वाइन्ट के हुने भयो ओरिजिन हुने भयो यतिकै बुझ्दै हुन्छ बस त्यति मलाई बुझ्यो भने तिमीहरुले बुझ्न सक्छौ ल त्यसपछि आऊ को इनिशियल भेक्टर कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि कुनै एउटा प्वाइन्टबाट धेरै अन्य भेक्टरहरु गएको हुन्छ के यो प्वाइन्ट चाहिँ एउटै हुन्छ तर धेरै भेक्टरहरु हुन्छ भने त्यसलाई हामी के भन्छौं को इनिशियल भेक्टर भन्छौं जसरी यसमा चाहिँ पढ्ने the vectors which have the same starting point are called co-initial vector जसरी तिमी चाहिँ के हुन्छ भने 2 or more than 2 भेक्टर छ भने त्यसको चाहिँ इनिशियल प्वाइन्ट चाहिँ के हुनु पर्यो भने एउटै हुनु पर्यो अर्थात जुन 2 or more than 2 भेक्टर छ भने त्यसको स्टार्टिङ प्वाइन्ट के भयो भने सेम हुने भयो है अर्थात स्टार्टिङ प्वाइन्ट के हुनु भयो रे सेम हुने भयो या स्टार्टिङ प्वाइन्ट भन इनिशियल प्वाइन्ट यदि सेम एउटै छ भने 2 or more than 2 भेक्टर छ भने त्यसलाई हामी के भन्छौं को इनिशियल भेक्टर भन्छौं त्यसलाई एक्जाम्पल है एक्जाम्पल जसरी चाहिँ यहाँबाट तिमीले यसरी अनि अर्को यसरी अनि यसरी दियौ जसरी माने मैले यहाँ ओ दिए अनि ए बी सी दिए हैन हो जुन यो भेक्टरमा कतिवटा भेक्टर क्रिएट भयो भन त अहिले हामीलाई चाहिँ जुन भेक्टर भयो नि त यहाँ ओ भेक्टर ओए अनि भेक्टर ओबी एन्ड भेक्टर ओसी भयो भने are called co-initial vector co-initial तर यो वर्डले नि क्लियर गरिरहेछ क्या co-initial इनिशियल भनेको स्टार्टिङ भयो को भनेको एकै ठाउँबाट अनि त्यसलाई हामी के भन्छौं co-initial vectors भयो यो यस्तो टाइपको भेक्टरलाई किनभने यो सबै भेक्टरको ओए ओबी र ओसी को हेरेर त यो सब भेक्टरको स्टार्टिङ प्वाइन्ट के हो त ओ नै हो क्लियर छ मलाई चाहिँ क्लियर भएको होला एकदम इजी हो अरे यसलाई तिमी यस्तो पनि हेर्न सक्छौ हेर यिनीहरुको दुईटा एक्जाम्पल एउटा चाहिँ यो यसमा चाहिँ यो ए को हेर त यो भेक्टर तिमी यसलाई चाहिँ हेर्यो भने यसको चाहिँ हामी भेक्टर के लेख्न सक्छौ एसी लेख्न सक्छौ र भेक्टर के लेख्न सक्छौ र एबी लेख्न सक्छौ हेर यो भेक्टर एसी र एबी को चाहिँ इनिशियल प्वाइन्ट के हो अर्थात ए हो ए बाट सुरु भएको छ कि हेर त दुवैको चाहिँ स्टार्टिङ प्वाइन्ट ए नै हो त्यसै गरी तिमी यो चाहिँ एक्स वाई जुन जेड देखिरहेछौ यो तिमी यसमा पनि तिमी देखिरहेछौ यसको पनि तिमीलाई चाहिँ के हुन्छ हामीले भेक्टर रूपमा लेख्नु छ भने ओएक्स भेक्टर ओवाई अनि भेक्टर के रे ओजेड लेख्न सक्छौ अर्थात सबै यो चाहिँ यसमा पनि के छ तिमी ओ बाट नै स्टार्ट भएको देखिरहेछौ सबैको इनिशियल प्वाइन्ट के हो ओ नै हो यस्तो टाइपको भेक्टरहरुलाई हामी के भन्छौं रे को इनिशियल भेक्टर भन्छौं यहाँ लेखेको छ द भेक्टर्स भेक्टर एबी एन्ड भेक्टर एसी आर कॉल्ड को इनिशियल भेक्टर as the same they have the same starting point clear sir right अब चाहिँ आऊ लाइक एन्ड अनलाइक भेक्टरमा ठीक छ लाइक एन्ड अनलाइक भेक्टरमा त द भेक्टर्स having the same direction
आर नोन एज लाइक भेक्टर। सेम डाइरेक्सन छ भने त्यसलाई हामी के भन्छौँ, एउटै डाइरेक्सन छ भने त्यसलाई हामी के भन्छौँ रे, लाइक भेक्टर भन्छौँ। अनि त्यसपछि अर्को अन द कन्ट्रेरी, यसको जस्ट अपोजिटमा द भेक्टर्स ह्याभिङ द अपोजिट डाइरेक्सन विथ रेस्पेक्ट टु इच अदर आर टर्म टु बी अनलाइक भेक्टर। त लाइक भेक्टरमा चाहिँ के भयो भने तिमीलाई चाहिँ डाइरेक्सन सेम हुने भयो। यसरी यो भेक्टर ए भन्यो भने यसको चाहिँ अर्को भेक्टर के भयो भने बी भयो हैन। यस यो डाइरेक्सन सेम हुने भयो भने त्यसलाई हामी के भन्छौँ रे, लाइक भेक्टर भन्छौँ। र अनलाइक भेक्टर भनेको जस्तो यो भेक्टर ए भयो हैन, र अर्को चाहिँ के भयो भने भेक्टर यसरी चाहिँ के गर्ने, बी भेक्टर छ भने अपोजिट डाइरेक्सन छ भने त्यसलाई हामी के भन्छौँ, अनलाइक भेक्टर भन्छौँ। लाइक र अनलाइक मलाई क्लियर भएको होला है। तिमी चाहिँ यहाँ ध्यान दिने, लाइक र अनलाइक भेक्टरमा जहिले पनि तिमीहरूले चाहिँ यो लाइक र अनलाइक भेक्टरमा डाइरेक्सनको कुराहरू गर्यो है। यसमा चाहिँ तिमीले चाहिँ के हुन्छ भने यसको म्याग्निट्युड चाहिँ के हुन्छ, वाट एभर यो म्याग्निट्युडसँग हामीले भन्दा नि यसमा डाइरेक्सनको कुरा हामी गरेका छौँ। त्यसैले द भेक्टर्स ह्याभिङ द सेम डाइरेक्सन आर नोन एज लाइक भेक्टर। सेम डाइरेक्सन छ भने त्यसलाई लाइक भेक्टर भन्ने, अपोजिट डाइरेक्सन छ भने त्यसलाई के भन्ने रे, अनलाइक भेक्टर भन्ने। ल अब कोप्लेनरको कुरा गरौँ। अब कोप्लेनर भेक्टर भनेको मतलब कि 3 or more भेक्टर्स lying in the same plane or same parallel to the same plane are known as the coplanar vector। अब यहाँनिर प्लेन भनेको कि जसरी कुनै एउटा प्लेनको कुरा गरौँ, प्लेन भनेको यसरी चाहिँ मानौँ, म अलिकति यसरी बनाइदिएको छु। एउटा यो सपोज गरे हो यसरी चाहिँ के हो भने एउटा यो प्लेन भयो है, एउटा यो मैले यो प्लेन भयो। यो प्लेन भित्र तिमीले 3 or more than 3 भेक्टर्स है लाइङ इन द सेम प्लेन, यही प्लेनमा यदि 3 or more than 3 भेक्टर्स यदि यसैमा छ भने यसलाई हामी चाहिँ के भन्छौँ नि, के रे, कुन भेक्टर भन्छौँ हामी, कोप्लेनर भेक्टर भन्छौँ। यस भित्रमा यो प्लेनको भित्रमा जसरी मानौँ यहाँ भेक्टर ए भयो है, अनि यसलाई अनि त्यस्तै गरी अब यसको चाहिँ डाइरेक्सनको कुरा छैन, यहाँ भेक्टर बी भयो। यस्तै गरी यो भेक्टर सपोज गरौँ सी गरौँ हैन, हो यिनीहरू सब एउटै प्लेनमा छैन, एउटै प्लेन भित्र भयो। प्लेन भनेको त्यो चाहिँ हाम्रो यो म्याथमेटिक्सको प्लेन बुझ्ने के। यसरी यो प्लेन हामी जे पनि कुरा गर्छौँ जसरी हामी बोर्डमा लेख्ने, यो अहिले जुन देखिरहेको छु मैले यो भेक्टर ए, भेक्टर बी, भेक्टर सी लेखेँ, यो सबै एउटा चाहिँ के भयो भने यसरी तिमीले यो रेड कलरको जुन मैले बनाएको छु जसरी यो स्क्वायर सेप त होइन तर त्यही सेपमा भनौँ न, यसलाई हामी चाहिँ प्लेन भित्र यदि 2 or 3 or more than 3 भेक्टर्स है, यसले त्यो 3 वटा भेक्टर छ, 3 or more than 3 भेक्टर यदि एउटै प्लेनमा छ भने या त्यसलाई प्यारलल टु सेम प्लेन छ भने, प्यारलल टु सेम प्लेन है, एकछिन यहाँ प्यारललको पनि कुरो छ। मैले यहाँ चाहिँ अर्को तिमीहरूलाई यहाँ चाहिँ अलिकति यो एउटा प्यारलल छैन है, किनभने प्लेन और प्यारलल टु द सेम प्लेन, यो चाहिँ यहाँ प्यारलल दिइराखौँ, तिमीलाई मिस्टेक होला। ल यहाँ चाहिँ हामीले प्यारलल, अर्को चाहिँ के दियो भने यहाँ प्यारलल अनि के लेखौँ, भेक्टर बी हो। के हुन्छ भने सेम प्लेन और प्यारलल टु द सेम प्लेन छ भने त्यसलाई हामी के भन्छौँ, कोप्लेनर भेक्टर भन्छौँ। कोप्लेनर मिन्स के बुझ्ने, 3 or more than 3 भेक्टर्स लाइङ इन द सेम प्लेन, एउटै प्लेनमा 3 or more than 3 भेक्टर्स छ भने त्यसलाई हामी के भन्छौँ, कोप्लेनर भेक्टर भन्छौँ। अब कोलिनियर मिन्स तिमीले यो भन्दा पहिला पनि जुन यो मलाई चाहिँ 10 क्लासमा र 9 क्लासमा यो लिनियर कोलिनियर सम्बन्धी कुराहरू पढ्यो होला। यो लिनियर भनेको तिमीहरूले कोलिनियर भनेको के बुझ्छौ भने कि जस्तै कि 2 or more points contained in a line है, 2 or more points contained in a line हामी चाहिँ के भन्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ, त्यसलाई कोलिनियर भन्छौँ। यो चाहिँ तिमीहरू यो 9 कि 10 क्लासमा हामी तिमीहरू पढ्यो होला कि कुनै पनि 3 वटा पोइन्ट्स यदि एउटै लाइनमा छ भने त्यो एरिया अफ ट्रायंगल के हुन्छ रे, 0 हुन्छ है। 3 वटा पोइन्ट के हुन्छ रे, एउटै लाइनमा छ भने एउटा त्यो एरिया अफ ट्रायंगलको कति हुन्छ रे, 0 हुन्छ। त्यो प्रुफ पनि गरेका छौँ त्यो। त त्यसैले यो कोलिनियर भनेको कि भेक्टर्स व्हिच लाइज अलोङ द सेम लाइन है, भेक्टर यदि एउटै लाइनमा यदि छ भने है त्यसलाई यस्तो पनि भन्छौँ के भेक्टर्स कन्टेन्ड इन अ लाइन हैन। भेक्टर यदि एउटै लाइनमा छ भने त्यसलाई हामी चाहिँ के भन्ने, कोलिनियर भन्ने है। भेक्टर्स व्हिच लाई अलोङ द सेम लाइन और प्यारलल्स लाइन्स, मतलब सेम लाइन भन्न या प्यारलल लाइन्स भन्न, आर नोन टु बी कोलिनियर भेक्टर्स
है दे आर अल्सो नोन एज प्यारलल भेक्टर्स है एउटै जस्तै यहाँ चाहिँ एउटा एक्जाम्पलको रूपमा मैले तिमीलाई चाहिँ क्लियर गरेँ जस्तै मानौ सपोज एउटा लाइन छ है एउटै लाइन हो यो लाइन एबी भयो भने नि है एबी भेक्टर भयो भने अब अर्को पनि भेक्टर यसै लाइनमा छ यसै लाइनमा अर्को भेक्टर राख्दियो सपोज गरे मैले यहाँबाट स्टार्ट गरेँ एउटा पी पोइन्ट दिएँ यहाँबाट मैले क्यू दिएँ र यो पनि भेक्टर गयो भने पीक्यू यसैमा छ त के भयो भने भेक्टर एबी र भेक्टर पीक्यू के भए कोलिनियर भयो यहाँलाई तिमी भेक्टर एबी यसरी भेक्टर एबी प्यारलल टु भेक्टर पीक्यू लेख्न सक्छौ यसलाई यो प्यारलल हो एउटै लाइनमा को पार हामी चाहिँ त्यसलाई कहिलेकाहीँ यस्तो टाइपको तिमीहरु पढ्या होला र यसको चाहिँ हामी स्लोप पनि यस्तो लाइनहरुको पनि निकालेको भन्दा पनि पहिला पढ्या छौ कि एउटै लाइनमा को हामी चाहिँ स्लोप निकाल्न सक्छौ यसको चाहिँ है त्यसलाई हामी के भन्छौं रे कोलिनियर भेक्टर भन्छौं अर्थात एउटै लाइनमा 2 अर मके 3 अर मोर देन 3 भनौं न भेक्टर यदि एउटै लाइनमा छ भने त्यसलाई हामी के भन्छौं रे कोलिनियर भन्छौं कोप्लेनर र कोलिनियर मलाई चाहिँ क्लियर भयो होला अब इक्वल भेक्टरमा आऊ व्हाट इज इक्वल भेक्टर equal vectors so two or more vectors are said to be equal when their magnitude is equal and also their direction is the same कुनै दुईवटा two or more than two vectors को यदि magnitude same छ र डाइरेक्सन पनि सेम छ है magnitude पनि सेम र डाइरेक्सन पनि सेम र त्यस्तो भेक्टर हामी के भन्छौं रे इक्वल भेक्टर भन्छौं डाइरेक्सन पनि सेम हुने र magnitude पनि सेम हुने भने त्यसलाई हामी के भन्छौं इक्वल भेक्टर भन्छौं जसरी हेर यो चाहिँ तिमीलाई भेक्टर एबी देखिरहेको छ र भेक्टर पीक्यू देखिरहेको छ र यो भेक्टर एबी को पनि लेन्थ जुन छ नि m हो र एबी को लेन्थ m छ र पीक्यू को पनि के छ लेन्थ रे m नै छ दुईटैको लेन्थ इक्वल छ र डाइरेक्सन पनि सेम छ लेन्थ पनि सेम डाइरेक्सन m भनेको मेजरमेन्ट भनौं न भेक्टर एबी को मेजरमेन्ट र भेक्टर पीक्यू को पनि मेजरमेन्ट के हो सेम हो र डाइरेक्सन पनि तिमी देखिरहौ डाइरेक्सन पनि सेमै छ त त्यस्तो द टू भेक्टर्स shown above are equal vector as they have the both direction and magnitude के छ इक्वल छ है डाइरेक्सन एन्ड म्याग्निट्युड के छ रे इक्वल छ बोथ को ठीक छ यस्तो टाइपले हामी के भन्छौ इक्वल भेक्टर भन्छौ ठीक छ मलाई चाहिँ क्लियर भएको होला त्यसैगरी अब आउ नेगेटिभ अफ अ भेक्टर नेगेटिभ भेक्टर त हामीले एकदम बुझ्न बहुत जरुरी हुन्छ के यसको चाहिँ अलिकति एक्जाम्पल अलि थपमा पनि दिन्छु म यसमा हेर्ने if two vectors are same in the magnitude के हुने रे same हुने but exactly opposite in direction they both the vectors are negative of each other यदि कुनै पनि भेक्टर को तिमीले यदि सेम थिङ म्याग्निट्युड छ म्याग्निट्युड कति छ रे सेम छ सेम इन म्याग्निट्युड तर but opposite in direction such type of two vectors or more than two vectors are called negative of a vector negative to each other त्यसलाई हामी दुईटा भेक्टरलाई हामी के भन्छौं रे नेगेटिभ भेक्टर भन्ने म्याग्निट्युड चाहिँ सेम हुन्छ है त्यसको लेन्थ भनौं न लेन्थ चाहिँ सेम छ तर त्यसको चाहिँ के छ रे डाइरेक्सन यदि अपोजिट छ भने त्यो भेक्टरलाई हामी के भन्छौं नेगेटिभ भेक्टर भन्ने हो क्लियर भयो अब त्यसमा एज्युम देयर आर टू भेक्टर्स मानौ यसमा चाहिँ हामीले दुईटा भेक्टर लेट गरौँ एउटा भेक्टर ए र भेक्टर बी छ सच these vectors are exactly same in the magnitude but opposite in direction then these vectors can be given यसलाई त्यो भेक्टरलाई हामी के गर्न सक्छौं यसरी लेख्न सक्छौं भेक्टर a is equal to मान लेख्दाखेरि तिमी माइनस ले एउटा भेक्टरलाई के गर्ने माइनस ले मल्टिप्लाई गरेर लेख्न सक्छौं अब यसमा चाहिँ एउटा यो अघिको जुन हामीले पढिसकेका छौं यो जीरो भेक्टरको कुराहरु त्यो जीरो भेक्टरको कुराहरु यहाँ चाहिँ अलिकता त्यो कुराहरुलाई यहाँ दिएको छ त्यो हेर्न सक्छौं यसमा चाहिँ यो भेक्टर यो a को यसरी हुन्छ र भेक्टर b को पनि यसरी सेम यो अघिकै यो मैले जीरो भेक्टर कुरा गरिसकेको छु यहाँ भेक्टर 0 हो यसमा मैले यसलाई रिपिट मैले गरेन ल अगाडि बढे नेगेटिभ भेक्टर पनि अलिकता अर्को चाहिँ एक्जाम्पल लिनु पर्यो भने यसलाई चाहिँ यसलाई अर्को एक्जाम्पल पनि तिमीलाई लिएर मलाई क्लियर गर्न सकिन्छ जसरी यसलाई म पहिला यसलाई जो लेखेको कुरालाई डिलिट गरिदिरा छु यो केही बीचमा यो रेड कलरको रिटेन छ नि त्यसलाई मैले डिलिट गरे है ल एउटा सिम्पल मैले एउटा छेउमा एक्जाम्पल दिइरा छु जसरी कुनै एउटा भेक्टर छ है यो अघिको ए र बी को कुरा गरौँ न यो भेक्टर ए भयो सेम आइज फिगरमा र यसको लेन्थ जुन छ नि सेम छ मेजर यो लेन्थ है अलि बाङ्गो भयो तर डाइरेक्सनमा चाहिँ के छ भने यसरी अपोजिट छ है
अपोजिट डाइरेक्सन छ। सपोज मैले यहाँ भेक्टर ए लेखेँ, अब भेक्टर ए सँग बी त लेन्थ त ए, भेक्टर ए र बी को भेक्टर ए र भेक्टर बी को लेन्थ इक्वल हो, सेम छ है। दुईटैको लेन्थ के बुझ्ने, यो 2 सेन्टिमिटर को छ भने 2 सेन्टिमिटर नराखौँ यार, यसलाई चाहिँ 4 नै राखौँ। 4 सेन्टिमिटर को छ भने यो चाहिँ के हुन्छ 4 सेन्टिमिटर को छ। अर्थात भेक्टर ए को र भेक्टर बी को लेन्थ सेम भयो, तर डाइरेक्सनमा के भयो, डिफरेन्सेस आयो। त डाइरेक्सन इक्वल गर्नको लागि नि मानौ अहिले भेक्टर बी छ भने नि भेक्टर बी को नेगेटिभ भेक्टर के हुन्छ रे, माइनस बी हुन्छ। त नि मैले माइनस बी गर्ने बित्तिकै यसको डाइरेक्सन सेम भयो, अनि इज इक्वल टु लेख्न सक्छौँ। यही कुरा हो नेगेटिभ भेक्टरमा, ठीक छ। जसरी तिमीलाई कसैले सोध्यो भने कि भेक्टर एबी को नेगेटिभ भेक्टर कुन हुन्छ, त तिमी भन्छौ माइनस के हुन्छ रे, बीए हुन्छ। एबी को नेगेटिभ भेक्टर के हुन्छ रे, माइनस बीए हुन्छ। त्यसैगरी पीक्यू को नेगेटिभ भेक्टर के हुन्छ, त माइनस क्यूपी हुन्छ। यो चाहिँ ध्यान दिने, हामीलाई कहिले एक्सरसाइज गर्दाखेरि त्यसमा काम लाग्छ। अब चाहिँ आऊ, व्हाट इज ट्रायंगुलर ल अफ भेक्टर एडिसन। यो चाहिँ ट्रायंगुलर ल अफ भेक्टर एडिसन चाहिँ के हो, यो चाहिँ एकदम बुझ्न जरुरी छ। हामीले एक्सरसाइज सोल्भ गर्दाखेरि यो हामीलाई चाहिँ काम लाग्छ। ट्रायंगुलर ल अफ भेक्टर एडिसन स्टेट्स दैट व्हेन टू भेक्टर्स आर रिप्रेजेन्टेड एज टू साइड्स, हैन। यसको चाहिँ तिमीलाई स्टेटमेन्ट जस्तो बुझ्न सक्छौ। के हो त भन्दाखेरि कि ट्रायंगुलर ल अफ भेक्टर एडिसन स्टेट दैट व्हेन two vectors are represented as two sides of a triangle, right, with the order of a magnitude and direction, right, then the third side of the triangle represent the magnitude and direction of the resultant vector। यो resultant vector पनि साथसाथै दुईटा कुरा गरेको कुनै पनि रेपमा चाहिँ ट्रायंगल को तिमी दुईटा भेक्टर को के हुन्छ भने म्याग्निट्युड र डाइरेक्सन जुन अर्डर को चाहिँ के हुन्छ भने एउटै अर्डरमा गइरहेको हुन्छ, अर्थात त्यसको एउटै अर्डरमा गइरहेको हुन्छ। तर जुन थर्ड साइड हुन्छ भने त्यसले के गर्छ भने त्यो जुन एउटा साइड बाँकी हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसको चाहिँ म्याग्निट्युड र डाइरेक्सन अफ द रिजल्टेन्ट भेक्टर त्यसलाई भन्छ। जसरी यो एक्जाम्पल रूपमा पनि हामी हेर्छौँ। जसरी यो भेक्टर हेर, यो भेक्टरमा तिमीले चाहिँ लेख्दाखेरि यसलाई चाहिँ तिमी कसरी लेख्छौ भने जसरी रिजल्टेन्ट भेक्टरको कुरा गर्यो भने तिमीलाई के छ भने यहाँ आर भेक्टर के हो रे, यो रिजल्टेन्ट भेक्टर हो। अनि जुन टू भेक्टरको भन्यो भने यसको चाहिँ भेक्टर ए प्लस के गर्ने रे, भेक्टर बी गर्ने। यसरी यो चाहिँ इट इज द ट्रायंगुलर ल अफ भेक्टर एडिसन हो है। यो ट्रायंगुलर ल अफ भेक्टर एडिसन हो। यो भेक्टर आर लाई के भन्ने रे, रिजल्टेन्ट भेक्टर भन्ने। यो भेक्टर आर लाई के भन्ने रे, रिजल्टेन्ट भेक्टर भन्ने। मलाई चाहिँ क्लियर भएको होला। अब to obtain the r which is the resultant of the sum of the vectors vector a and vector b with the same order of the magnitude and direction as shown in the figure, we use the following rules। यसमा चाहिँ रुलहरु युज हामीले चाहिँ के गर्न सकिन्छ भने यो अलिकति माथि पुग्यो है, एकछिन मैले अलिकति तल बनाउँछु। यो प्यारालेलोग्राम ल जुन छ नि यो माथि गयो, ठीक छ। ल यसमा चाहिँ अलिकति म ट्रायंगुलर ल को चाहिँ तिमीलाई क्लियर गर्नको लागि नि यहाँ तिमीहरुलाई मैले ल्याएँ। यसमा चाहिँ ट्रायंगुलर ल मा चाहिँ तिमीहरुले चाहिँ के बुझ्ने भने नि कि जसरी तिमीले एउटा प्वाइन्टबाट हिँड्यौ, यहाँ प्वाइन्ट मैले दिए, यो प्वाइन्टबाट तिमीहरुले हिँड्यौ यहाँ आयो। एउटा ध्यान दिए मैले अलिकति एउटा एक्जाम्पल लिइराछु। कुनै एउटा चाहिँ प्लेस भयो, जसरी यो प्वाइन्ट ए बाट तिमी स्टार्ट गर्यौ हिँड्नलाई, प्वाइन्ट ए बाट। अनि तिमी जब सुरु गरिसकेपछि तिमी कहाँ आएर बस्यौ रे, अहिले कहाँ उभिएका छौ, प्वाइन्ट बी मा आएर उभिरहेका छौ, ठीक छ। अनि फेरि चाहिँ के गर्ने, प्वाइन्ट बी बाट फेरि तिमी स्टार्ट गर। स्टार्ट गरेर सपोज तिमीले प्वाइन्ट कहाँ आयो भने अहिले प्वाइन्ट कहाँ गयो, तिमी प्वाइन्ट गएर यो सी मा गएर तिमी प्वाइन्ट सी मा। त अब तिमीसँग सोध्छु कि यो भेक्टरको रुल अनुसार तिमी कति डिस्टेन्स कभर गर्यौ। त तिमी सिधै भन्छौ कि भन्छु सर मैले त यो चाहिँ यसको इनिशियल प्वाइन्ट त ए हो र अहिले टर्मिनल प्वाइन्ट कहाँ छ रे, सी हो। इनिशियल हामीले सुरु कहाँबाट गरेका थियौ, एबाट गरेका थियौ र यसको अहिले चाहिँ टर्मिनल अर्थात इन भएर अहिले हामी उभिएका छौँ कहाँ रे, सी प्वाइन्टमा छौँ। अर्थात कुनै पनि भेक्टरको लेन्थ जुन छ नि, भेक्टरको चाहिँ हामी टोटल चाहिँ भेक्टर कति भयो, तिमीले कति लेन्थ डिस्टेन्स कभर गर्यौ त भन्दाखेरि यसलाई हामी यही हो भेक्टरको वास्तविक चाहिँ डेफिनेसन हामी के रे, इनिशियल टु टर्मिनल। यो चाहिँ अहिले तिमी देख्यौ नि, यही चाहिँ हाम्रो चाहिँ के छ त, अहिले यति लेन्थ हामीले डिस्टेन्स कभर गर्यौ। के गर्यौ त,
कि कति लेन्थ कभर गर्यो भने भेक्टर एसी गर्यो अर्थात् ए चाहिँ इनिशियल भयो सी चाहिँ के भयो टर्मिनल त कुनै पनि भेक्टरमा इनिशियल टर्मिनल चाहिन्छ अनि कहाँबाट सुरु गरेको थियो ए बाट सुरु गरेको थियो अनि कहाँ गएर बसेको थियो त बी मा फेरि बी बाट सुरु गर्यो कहाँ थियो त सी मा गयो दिस इज द ट्रायंगुलर ल अफ भेक्टर एडिसन यसलाई के भनिन्छ रे दिस इज द ट्रायंगुलर ल अफ भेक्टर एडिसन भन्छौं है क्लियर छ अनि त्यस्तै गरी यसमा चाहिँ तिमीलाई अगाडि मैले अर्को कुरा गर्नु पर्यो भने जसरी सिम्पल त्यहाँ मैले एउटा ट्रायंगल यसरी लिन्छु है अनि यसरी ट्रायंगल लिएँ अनि तिमीलाई चाहिँ मैले सोध्छु के सोध्छु भने जसरी यसको मैले ए अनि यहाँ बी र यहाँ के भने मैले सी लेखेँ जसरी एउटा मैले सुरुमा तिमीलाई चाहिँ अलिक क्लियर गरिदेऊ यसमा कुनै डाइरेक्सन छैन अहिले यो अहिले त ट्रायंगल ए बीचमा कुनै डाइरेक्सन छ त छैन नि मैले तिमीलाई चाहिँ यहाँ भेक्टर एबी इज इक्वल टु मैले लेखेँ एबी इज इक्वल टु अहिले के लेखेर त भेक्टर एबी इज इक्वल टु भनेको यो हाम्रो डाइरेक्सन यतातिर हुन्छ अब भेक्टर एबी इज इक्वल टु के हुन्छ त एबी बाट यसको इनिशियल पोइन्ट ए हो भने टर्मिनल पोइन्ट के भयो बी भयो भने अब हामीले सुरु गर्दाखेरि इनिशियलबाट सुरु गर्ने हो इनिशियलबाट सुरु गर्यो भने के हुन्छ एसी हुन्छ फेरि हेर्ने एसी तिमी एबी लेख्न मिल्दैन एसी बाट सुरु गर्ने हो किनभने एबी त हामी गएर उभिएका छौं अनि ए बाट सी मा आउने फेरि हाम्रो अब टर्मिनल सम्म पुग्ने हो ए बाट सुरु गर्ने नै हो त टर्मिनल सम्म पुग्नु पर्यो प्लस के गर्ने हो भने सी बाट फेरि पुग्नु पर्यो कहाँ रे बी मा पुग्नु पर्यो त्यसैले के भयो सीबी भइहाल्यो यही चाहिँ हाम्रो भयो है यो ध्यान दिने तिमीलाई चाहिँ यो तिमीलाई छ अब तिमीलाई क्लियरली हुन्छौ एकजना भन त अहिले म चाहिँ तिमीलाई मैले के सोधे भने नि भेक्टर बीसी इज इक्वल टु सोधे ल एकजना कोही भन त भेक्टर बीसी इज इक्वल टु के हुन्छ ल कोही भन्न सक्छ है अनम्युट गरेर भन त कोही एनीबडी BA vector plus AC vector. Yes, BC is equal to BA vector plus AC vector है ना हो यही चाहिँ हाम्रो अनि अर्को कोही भन त है एउटा AC vector is equal to anybody AB vector plus BC. AB vector plus BC है ना हो ल अनि त्यसपछि तिमीहरुलाई मैले यो टाइम पनि हाम्रो भइराछ एकजना अर्को चाहिँ भन्ने है फेरि एउटै त्यसैले नभन्ने एउटा यो चाहिँ यसमा हेर्ने मैले तिमीहरुलाई यस्तो टाइपको डाइरेक्सन दिए हेर्ने ध्यान दिने एउटा कुनै यो दुईजना बाहेक अरु बोल्ने है एबीसी अब यो भन त यो कति हुन्छ यो यसलाई कसरी लेख्ने फास्ट है 1 मिनेट हामीसँग टाइम छ यो भेक्टर एबी भन त भेक्टर एबी प्लस AB vector equal to AC vector plus GB vector. हैन यस्तो के सुन न ए बाट तिमी बी मा आयो एबी लेख्यौ फेरि बी बाट सी मा आयो बीसी लेख्यौ अब ध्यान देऊ सी बाट फेरि कहाँ पुग्यो रे ए मै पुग्यो प्लस के भयो रे सीए भयो यहाँ ध्यान दिने अब यो इज इक्वल टु कति लेख्ने राम्ररी बुझ ए बाट बी मा बी बाट सी मा र फेरि सी बाट ए मै पुग्यो भन कति हुन्छ ए वेक्टर गुड ए भेक्टर हुन्छ र यो ए भेक्टर भने के रे भर्खर मैले कुरा गरेको थिएँ देयरफोर जसको इनिशियल र टर्मिनल पोइन्ट सेम छ भने त्यो भेक्टरलाई कुन भेक्टर भनिन्छ भन जीरो हो त्यसलाई जीरो भेक्टर भन्छौं याद गर है भर्खर क्लियर गरेको थिएँ मैले तिमीले अहिले भेक्टरको रुलमा तिमी कहाँ गएको छैन सेम त्यही पोइन्टमा छौ है अहिले हेरे ए बाट सुरु गर्यो बी मा आयो बी बाट सी मा गयो अनि सी बाट फेरि ए मा आयो तिमी कति डिस्टेन्स कभर गर्यो त्यो घुमेकै छैन